दर्शकबिन चीनको उन्नत प्रविधि र हतियारसँग तर्सियो अमेरिका सन्धिको लागि प्रयास गर्दै। रुसी प्रधानमन्त्रीले चिनिया प्रधानमन्त्रीसँग द्विपक्षीय सम्बन्धबारे छलफल गर्ने। भारत नेपाल चीन जोड्ने त्रिदेशीय सडक ओझेलमा। बेलायती गुप्तचर प्रमुखले भने चीन रुस र इरान सबैभन्दा ठुलो खतरामा। वास्तविक नियन्त्रण रेखा नजिक वस्तुभाव चढाउन भारतीय सेनाको रोक, चीनलाई फाइदा। चीनले सीमामा मिसाइल र रकेट रेजिमेन्ट तैनात गर्दै भारत चिन्तित। चीनमाथि नजर राख्न भारतले इजरायलसँग किन्यो हेरोन ड्रोन। भुटानसँग के चाहन्छ चीन, भारतलाई भयो चिन्ता। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई आजका महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन हरेक समाचार निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिन समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। अमेरिकाले चीनसँग परमाणु अप्रसार सन्धि गर्ने प्रयास गरिरहेको छ र यसको लागि तयारी अगाडि बढाएको छ भने पेन्टागनको एक रिपोर्ट अनुसार चीनले 2030 सम्म आफ्नो हतियारको भण्डारमा लगभग 1000 परमाणु हतियार जम्मा गर्नेछ र अहिले चीनसँग करिब 350 परमाणु हतियार रहेका छन् भने अमेरिकाको डरको प्रमुख कारण हो चीनसँग अहिले अमेरिकाको तुलनामा निकै उन्नत प्रविधि छ र चीनले हालै DF-17 हाइपरसोनिक मिसाइल विकसित गरेको छ भने यो मिसाइल आवाजको गतिभन्दा 5 गुणा तीव्र गतिमा कुनै पनि लक्ष्यमा हान्न सक्दछ। न्युयोर्क टाइम्सका अनुसार अमेरिकी राष्ट्रपति जो बाइडेन र चीनका राष्ट्रपति सी जिनपिङ बीच हालै भएको भर्चुअल बैठकपछि अमेरिकाले कूटनीतिक च्यानलबाट परमाणु अप्रसार सन्धिको लागि गम्भीरताका साथ प्रयास गर्न सुरु गरेको छ र बाइडेनका राष्ट्रिय सुरक्षा सल्लाहकार जैक सुलिभानका अनुसार बाइडेन र सी जिनपिङको बैठकपछि अब यस प्रकारको सन्धिको प्रयासको लागि अनुकूल परिस्थिति रहेको बताएका छन् र उनका अनुसार यसको लागि चीनको तर्फबाट सकारात्मक सन्देश आउनु पर्दछ र चीनसँग यस्तो कुनै पनि सन्धि भएमा एसिया प्रशान्त क्षेत्रमा शान्ति स्थापना हुन सक्नेछ। तर यसको लागि अमेरिकाले चीनमाथि भूराजनीतिक दबाव बनाउनु पर्दछ र बदलिदो समीकरणमा अमेरिकालाई रुसभन्दा कैयौं धेरै चीनको बढ्दो सैन्य शक्तिबाट खतरा रहेको छ। अमेरिकाको लागि सबैभन्दा ठुलो खतरा चीनको एन्टी सेटेलाइट प्रविधि हो र एन्टी सेटेलाइट प्रविधिबाट चीनले अमेरिकाको सेटेलाइट र अर्ली वार्निङ सिस्टमलाई पङ्गु बनाउन सक्दछ। रुस जस्तै अमेरिकासँग चीनको साथमा कुनै पनि न्युक्लियर हटलाइन पनि छैन। चीनले हाइपरसोनिक मिसाइलको 150 भन्दा धेरै परीक्षण गरेको छ भने अमेरिकाले 9वटा परीक्षण मात्र गर्न सकेको छ र यसमाथि चीनका हाइपरसोनिक मिसाइलमा घुम्दै उड्ने क्षमता समेत रहेको छ। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ। रुसी प्रधानमन्त्री मिखाइल मिशुस्तिन र चिनिया राज्य परिषदका प्रधानमन्त्री ली छ्याङले रसिया चीन सम्बन्धको विकास र दुई देश बीचको रणनीतिक सहयोगको बारेमा छलफल गर्ने कार्यक्रम तयार भएको छ र रुसी मन्त्री परिषदलाई उद्धत गर्दै रुसी समाचार संस्था स्पुतनिकले जनाएअनुसार दुवै पक्षले व्यापार र लगानी, ऊर्जा, औद्योगिक, कृषि, यातायात र मानवीय क्षेत्रमा सहयोगमा जोड दिएर रुसी चिनिया व्यापक साझेदारी र रणनीतिक अन्तर्क्रियाको विकासका मुद्दाहरूमा छलफल गर्ने अपेक्षा गरिएको छ र यसअघि मंगलबार रुसी रक्षा मन्त्री सर्गेई शोइगुले रुस र चीनले यस वर्षदेखि समुद्र, हवाई र जमिनमा संयुक्त सैन्य तालिम बढाउँदै आएको बताएका थिए र शोइगुले आफ्ना चिनिया समकक्षी ओइ फेङसँग भिडियो कन्फरेन्स मार्फत कुरा गरेपछि यो कुरा बाहिर आएको हो र शोइगुले कोरोना भाइरस महामारीको सन्दर्भमा द्विपक्षीय सहयोगको कसरी अगाडि बढाउने भन्ने बारे छलफल गरेका छन्। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ। नेपाल, भारत, तिब्बत हुँदै चीन जोड्ने हालसम्मकै छोटो र सजिलो त्रिदेशीय सडक निर्माण योजना वर्षौंदेखि अन्डलमा परेको छ। राजनीति इच्छा शक्तिको अभावले सरकारको प्राथमिकतामा नपर्दा भारतको तिकुनिया, कतरनिया घाट, बर्तियाको राजापुर र कैलालीको चिसापानी, सुर्खेतको घाटगाउँ, मुटु अछामको मङ्गलसेन, बाजुरा हुँदै हुम्लाको हिल्साबाट तिब्बत जोड्ने सडक निर्माणले गति लिन नसकेको हो। वर्षेनी टुक्रे बजेट यो रुटमा परे पनि त्यो हात्तीमुखमा जिरा जस्तै हुने गरेको छ।
यद्यपि यो सडक सुर्खेतको गुटुबाट अछाम सदरमुकाम मङ्गलसेन जोडिन अब 4 किलोमिटर मात्र बाँकी रहेको छ र यस क्षेत्रका बासिन्दाले करिब 5 दशकदेखि व्यापारिक महत्त्वको त्रिदेशीय सडक निर्माणलाई प्राथमिकता दिन माग गर्दै आएका छन् र कैलालीको चिसापानी र सुर्खेतको घाटगाउँसम्म सडक निर्माण भइसकेको छ भने चौकुने गाउँपालिका अन्तर्गत पर्ने गुटुका पूर्व जनप्रतिनिधि काशीराम देवकोटाले अछाम बाजुरा सडक सञ्जालमा जोडिसकेकाले तत्काल सुर्खेतको गुटु हुँदै मङ्गलसेन जोड्ने ट्र्याक निर्माण गरिनुपर्ने बताएका छन्। दर्शक विनिसगरी अर्को समाचार तर्फ लागौं। बेलायती गुप्तचर एजेन्सी एमआई का प्रमुख रिसर्च मुरले अहिले चीन, रुस र इरान र आतंकवाद सबैभन्दा ठूलो खतरा भएको बताएका छन् र अहिले बेलायती गुप्तचर एजेन्सीले पनि यी 4 खतराको सामना गरिरहेको उनको भनाइरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार मुरले रुस, चीन र इरान लामो समयदेखि गुप्तचर समुदायको लागि प्रमुख प्राथमिकताको रूपमा रहँदै आएको उल्लेख गरेका छन् र चौथो ठूलो प्राथमिकता आतंकवाद भएको उनको भनाइरहेको छ। मुरले चीन ठूलो गुप्तचर अभियान चलाउन सक्षम रहेको उल्लेख गरेका छन् भने उनले भनेका छन् चीनको गुप्तचर सेवा निकै सक्षम छ र लगातार बेलायत र हाम्रो सहयोग विरुद्ध व्यापक मात्रामा जासुसीको अभियान चलाइरहेको छ। यो अभियान चीनको स्वार्थ रहेको सरकार तथा उद्योगमा काम गर्ने तथा यस्ता विषयमा शोध गर्ने मानिस विरुद्ध चलाइने गरेको छ। मुरले चीनले मुलुक बाहिर रहेका आफ्ना नागरिकमाथि पनि निगरानी गर्ने गरेको र उनीहरूमाथि अतिरिक्त दबाव बढाउने प्रयास गर्दै आएको आरोप समेत लगाएका छन्। दर्शक पनि यसैगरी अर्को समाचार तर्फ लागौं। चीनसँग सीमा विवादको सामना गरिरहेको भारतीय सेनाले वास्तविक नियन्त्रण रेखा नजिकको परम्परागत चरणमा वस्तुभाव चलाउन रोक लगाइएको छ र यसले गर्दा चीनले भारतको भूमि हडप्ने गरी सलामी स्लाइसिङको अवसर पाएको भारतीय विश्लेषकहरूले बताएका छन् र पशुपालकहरूले वस्तुभाव चलाउने क्रममा चिनियाहरूको गतिविधिमा नजर राख्ने गरेको तर अब त्यो अवसर गुमेको बताइएको छ र चिनियाहरूले आफ्ना घुमन्ते पशुपालकहरूलाई स्वतन्त्रतापूर्वक हिँडडुल गर्न दिएका छन् भने उनीहरू त्यही घुमन्तेहरू मार्फत हाम्रो भूमिमा अतिक्रमण गर्दछन्। कोनचोक स्टाजिनले रक्षा मन्त्री राजनाथ सिंहलाई पठाएको स्मरण पत्रमा उल्लेख गरेका छन्। स्टाजिन पूर्वी लद्दाखको चुसुल क्षेत्रका पार्षद हुन् भने भारतीय पशुपालकहरूलाई हट स्प्रिङ, पागोक तालका विभिन्न फिगर, न्यालुङ योकमा लगायतका ठाउँहरूमा रहेका चरणमा जान भारतीय सेनाले रोकेको स्टाजिनले द टाइम्स अफ इन्डियालाई बताएका छन्। दर्शक पनि यसैगरी अर्को समाचार तर्फ लागौं। वास्तविक नियन्त्रण रेखा एलएसी नजिकै पूर्वी लद्दाखमा चीनले आफ्नो सैन्य संरचनामा वृद्धि गर्ने क्रम तीव्र रूपमा अगाडि बढाएको छ र यसलाई लिएर भारतले चिन्ता व्यक्त गरेको छ भने अंग्रेजी अखबार लाइभ मिन्टको रिपोर्टका अनुसार दुई देशबीच हालै भएको छलफलमा पूर्वी लद्दाख क्षेत्रमा भारतीय पक्षले चीनको सेनासँग यस विषयमा कुरा गरेको थियो र अखबारले सूत्रको हवाला दिँदै भनेको छ एलएसीमा चीनले नयाँ निर्माण गरिरहेको छ जसमा बस्ने ठाउँ, सडक, नयाँ राजमार्ग समेत बनिरहेका छन् भने यसका साथै उसले आफ्नो तर्फ मिसाइल रेजिमेन्ट समेत भारी हतियार तैनात गरेको छ र यही कारण भारतीय पक्ष धेरै चिन्तित रहेको छ भने सूत्रका अनुसार सैन्य संरचनामा बढोत्तरी निकै महत्त्वपूर्ण रहेको छ जसमा हाइवेलाई फराकिलो पारिदिएको छ भने नयाँ हवाई पट्टी बनाइँदैछ। यी हवाई पट्टीहरू मुख्य एयरबेस कासगार र गारगुस्सा र होतनका भन्दा अलग रहेका छन् भने सूत्रका अनुसार एउटा ठुलो हाइवे पनि बनाइँदैछ जसले एलएसीका चिनिया सेनाको कनेक्टिभिटीलाई अझै राम्रो बनाउनेछ भने चीनले आफ्नो वायु र स्थल सेनाको लागि यस्ता संरचना बनाउने काममा पनि ध्यान केन्द्रित गरिरहेको छ र जुन संरचनाले यसलाई दुर्गम क्षेत्रमा अमेरिकी र अन्य सेटेलाइटहरूबाट बचाउन सकुन्। यो कोसिस अन्तर्गत तिब्बत र यो क्षेत्रलाई बुझ्ने युवाहरूलाई भर्ती गर्ने प्रयास भइरहेको छ भने जसलाई हान सुरक्षा बलसँग तैनात गरिनेछ र खासमा दुर्गम क्षेत्र भएका कारण चीनको मुख्य भूमिका मानिसहरूलाई यहाँ टिक्न निकै कठिन छ। त्यसैले यहाँका मूल मानिसहरूलाई नै यहाँ तैनात गर्ने प्रयास भइरहेको छ भने अघिल्लो जाडो यामसँग तुलना गर्ने हो भने यसपटक सेल्टर रोड कनेक्टिभिटी धेरै राम्रो छ र यहाँको जलवायुको विषयमा पनि उनीहरू धेरै अभ्यस्त छन् भने तिब्बत स्वायत्त क्षेत्रमा चीनको सेना पिपुल्स लिबरेसन आर्मीले रकेट र मिसाइल रेजिमेन्ट तैनात गरेको छ र साथमा चीनले भारी संख्यामा ड्रोन पनि तैनात गरेको छ भने यी मध्ये अधिकांश ड्रोन यस क्षेत्रमा निगरानीको लागि राखिएका छन्। दर्शक पनि यसैगरी अर्को समाचार तर्फ लागौं। भारतले रक्षा क्षेत्रलाई थप मजबुत बनाउनका लागि विभिन्न कदम चाल्न थालेको छ
र त्यसै क्रममा लद्दाखमा चिनिया गतिविधिमाथि नजर राख्न भारतले इजरायलसँग हेरोन ड्रोन किनेको छ भने यी ड्रोनहरूको एन्टी जामिङ क्षमता पहिलेको भन्दा राम्रो रहेको बताइएको छ र ड्रोन किन्नका लागि भारत सरकारले रक्षा बलहरूलाई दिएको सङ्कटकालीन वित्तीय शक्तिको उपयोग गरिएको थियो भने त्यस अन्तर्गत उनीहरूले युद्ध क्षमतालाई उन्नत गर्नका लागि 500 करोड भारको उपकरण र प्रणाली किनेको छ। इजरायली सञ्चार माध्यमको अनुसार हेरोन मार्क 2 ड्रोन संसारको सबभन्दा उन्नत प्रविधियुक्त रहेको मानिएको छ। चीन कुनै पनि हालतमा भुटानसँगको सीमा विवाद अन्त्य गर्ने पक्षमा देखिएको छ र दुई देशबीच यसका लागि एउटा सहमति समेत बनेको छ भने यस मार्फत चीनले भारतसँग मात्र सीमा विवाद कायम रहेको र भारतीय नेताहरूको हटका कारण सम्झौता गर्न नसकेको भाष्य स्थापित गर्न खोजेको छ र चीनले तिब्बतसँग जोडिएको ठुलो भूभाग भुटानलाई दिन खोजेको छ र त्यसको साटो रणनीतिक रूपमा महत्त्वपूर्ण दोक्लाम राख्न खोजेको छ र दोक्लामलाई भुटानले सुम्पेमा भारतको सिलगढी कोरिडोर खतरामा पर्दछ भने चीनले सिलगढी कोरिडोर नजिक भुटानी क्षेत्रमा सडक र सैन्य प्रतिष्ठानको जाल बुनेको छ र यो क्षेत्र दोक्लाम नजिक रहेको छ भने सन् 2017मा भारत र चीनबीच महिनौसम्म सैन्य तनाव भएको थियो भने गलवान हिस्सा र लद्दाखमा सीमाका अन्य स्थानमा तनावपछि भारत सतर्क छ। त्यसैले गर्दा भारतीय सेनाले लद्दाखदेखि अरुणाञ्चल प्रदेशसम्म चीन सीमामा आधारभूत संरचना बनाइएको छ र ती क्षेत्रहरूमा भारतीय सेनाले माउन्टेन कोर हलुका तोप, सशस्त्र गाडी र